NepalNews.com. News from Nepal, as it happens. फार्मेसी विषयमा अध्ययन गरिरहेका विद्यार्थीहरूले आज राजधानीमा शान्तिपूर्ण र्याली निकालेका छन्। डिप्लोमा इन फार्मेसी स्टुडेन्ट एसोसिएसन अफ नेपालको दोस्रो महाधिवेशन यही चैत्र 19 गते बुटवलमा हुँदैछ। हुन गइरहेको महाधिवेशनको अवसर पारेर फार्मेसी विषयमा अध्ययन गरिरहेका विद्यार्थीहरूले विभिन्न मार्कसहित प्ले कार्ड बोकेर र्यालीमा सहभागी भएका थिए। देशभरको 21 फार्मेसी सम्बन्धी अध्ययन गराइने कलेजहरूबाट 2400 भन्दा बढी विद्यार्थीहरू वार्षिक उत्पादन भइरहेको अवस्थामा सरकारले पुरानो प्रणालीबाट 1 हप्तादेखि 3 महिनासम्म तालिम लिएकाहरूलाई औषधि वितरण गर्न दिनु नहुने माग राख्दै र्याली निकालेका हुन्। अबको नयाँ परिप्रेक्ष्यमा दक्ष भएर आएका फार्मासिस्टहरूलाई सरकारले अवसर दिनुपर्ने, सरकारले अवसर दिए देशको जुनसुकै दुर्गम स्थानमा गएर पनि कार्य गर्न तयार रहेको र दक्ष फार्मासिस्टहरू यतिका मात्रामा बजारमा आउँदैछन् भनेर देखाउन र्यालीको आयोजना गरिएको डिप्लोमा इन फार्मासिस्ट स्टुडेन्ट्स एसोसिएसन अफ नेपालका अध्यक्ष अमृत खनाल बताउनुहुन्छ। हामी फार्मासिस्टहरू यतिका मात्रामा बजारमा आउँदैछ, अब त्यो छोटो 3 महिना ओरिएन्टेसन दिएर जनताहरूलाई, फेरि हिजो औषधि खान नपाएर मरेका जनताहरूलाई आज औषधि खुवाएर मार्ने परिपाटी तपाईँहरूले चाहिँ ल्याउनु हुँदैन। त्यसका लागि तपाईँहरूले राज्यको हरेक संयन्त्र, जुन अन्तिम निकाय भनेको औषधि चाहिँ डिस्पेन्स हुने ठाउँ भनेको पिएससी के अरे सब हेडपोस्ट हो, त्यहाँसम्म तपाईँहरूले हाम्रो दरबन्दी केयर क्रिएट गराउनुहोस्। राज्यको तपाईँहरूले भनेर दुर्गम भनेर भनेको ठाउँमा पनि हाम्रो साथीहरू जान तयार हुनुहुन्छ, त्यसैले राज्यलाई चाहिँ हामी फार्मासिस्टहरू मार्केटमा यति छौँ भनेर देखाउनु चुनौती स्वरूपको यो र्याली हो। यस अघिसम्म सरकारले औषधि वितरणको लागि तालिम लिएका प्रशिक्षार्थीहरूलाई दवाई वितरणमा प्रयोग गर्दै आएका थिए। ब्युरो रिपोर्ट, NepalNews.com। NepalNews.com News from Nepal as it happens.